Good morning, boys. And अघिबाट नै तिमीहरूलाई म कङ्ग्रेचुलेसन्स दिन चाहन्छु किनभने तिमीहरू क्लास 10 को एक्जाम त तिमीहरू खुसी दियो तिमीहरूले धेरैले राम्रो नै गरेको छ होला अनि तिमीहरू क्लास 11 पनि निश्चय नै पुग्ने छौ होला I'd like to welcome you to the first online class for class 11 अनि यो क्लास सुरु गर्नुभन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा जनाउन चाहन्छु त्यो चाहिँ के हो भन्दाखेरि क्लास 11 र क्लास 9 को सिलेबस चाहिँ एकदम क्लोजली रिलेटेड छ क्लास 9 मा तिमीले जे पढ्यौ त्यही क्लास 11 मा पढ्ने छ त्यसैकारण तिमीले क्लास 10 मा पढ्दाखेरि क्लास 9 को कतिवटा कुरा बिर्सिसक्यो होला त्यसैकारण तिमीले के गर्नुपर्छ भन्दाखेरि तिमीले अब फेरि क्लास 9 को किताब चाहिँ उठाएर एकपल्ट डल्लै रिभाइज गर्नुपर्छ त्यो फर्स्ट इम्पोर्टेन्ट कुरो किनभने हाम्रो 11 र 9 को सिलेबस चाहिँ एकदमै रिलेटेड छ त्यो चाहिँ अत्यन्तै जरुरी छ अर्को कुरो के हो भन्दाखेरि तिमीले साइन्स लिएको छौ अब साइन्स लिनु जतिको एट्र्याक्टिभ छ त्यतिकै हार्ड वर्क पनि त्यहाँनिर इम्पोर्टेन्ट छ यु हेभ टु वर्क रियली हार्ड द रिजन इज अ साइन्स स्टुडेन्ट निड्स टु थिङ्क आउटसाइड द बक्स आफ्नो जुन चाहिँ रेगुलर प्रोसेस अफ थिङ्किङ छ त्योदेखि चाहिँ बाहिर हामीले सोच्नुपर्छ अनि साइन्स स्टुडेन्टमा जहिले पनि जिज्ञासा क्युरियोसिटी टु नो भन्ने चाहिँ एउटा हुनुपर्छ यो किन कसरी वाइ हाउ व्हेन यो जान्नु चाहिँ एकदमै जरुरी छ त्यसैकारण तिमीहरूले चाहिँ त्यो चाहिँ ध्यानमा राख्नु कि यो कसरी भयो किन यसरी भयो भन्ने चाहिँ सिक्नु चाहिँ अत्यन्तै जरुरी छ अनि साइन्स एज वी नो इज द स्टडी अफ फ्याक्ट्स साइन्सले चाहिँ जहिले पनि फ्याक्टलाई मात्रै विश्वास गर्छ अनि त्यो फ्याक्ट चाहिँ इट हेज टु बी प्रुभ थ्रु एक्सपेरिमेन्ट अब्जर्भेसन अनि एक्सप्लेनेसन द्याट इज वाट इज साइन्स अल अबाउट अनि साइन्समा जबसम्म एक्सपेरिमेन्ट गर्दैन जबसम्म त्यो एक्सपेरिमेन्ट गरेकोलाई अब्जर्भ गर्दैन त्यसलाई एक्सप्लेनेसन दिँदैन त्यो साइन्स कम्प्लिट हुँदैन कुनै पनि कुरो त्यसको रिजल्ट चाहिँ इन्फरेन्स चाहिँ जब सेम आउँछ घरिघरि त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यसलाई चाहिँ फ्याक्ट भनेर मानिलिन्छ त्यसैकारण साइन्स इज द स्टडी अफ फ्याक्ट्स त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो याद गर्नुपर्छ यति कुरो भन्दै आज म तिमीहरूलाई फर्स्ट जुन चाहिँ लेसन लिन गइरहेको छु त्यो चाहिँ युनिट 3 अफ योर बुक एन्ड द्याट इज सेल स्ट्रक्चर एन्ड फङ्सन हुन त तिमीहरूले सेलको बारेमा धेरै अगाडिदेखि नै पढिसकेको छौ तर आज जान्नु चाहिँ के जरुरी छ भन्दाखेरि अब वाट इज अ सेल वाइ सेल इज स्ट्रक्चरल एन्ड फङ्सनल त्यो बाहेक पनि हामीले थुप्रै कुरो यहाँनिर यो च्याप्टरमा हामीले पढ्नु छ सो हामीले वरिपरि देख्ने जति पनि प्राणीहरू छ जति पनि उद्भिद छ प्लान्ट्स एन्ड एनिमल्स जति पनि छ या नदेख्ने इन्भिजिबल जुन चाहिँ पनि छ तिनीहरू सबै नै तिनीहरूको बेसिक युनिट चाहिँ हो दे आर अल मेड अप अफ सेल्स अल द लिभिङ थिङ्स आर मेड अप अफ सेल्स Without cells, a living organism's body cannot be formed. Though there is an exception to this rule. अब सेल भनेको के हो सेलको स्ट्रक्चर के हो त्यो हामीले पछिबाट पढ्ने छौं तर एउटा इम्पोर्टेन्ट कुरा याद गर्नुपर्छ all living organisms are made up of cells. अनि सेल इज अ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ कुनै पनि अर्गानिजम living छ it's because of cell because all the functions of life take place inside the cell that is why it is called functional and structural without cell a body cannot be formed it gives a form and shape to a living organism's body that is why it is called structural unit of life अब हामीले यो सेल्स हेर्यौं भने जुन चाहिँ अर्गानिजम एउटा सेलले मात्रै बनेको छ त्यसलाई युनिसेल्युलर भन्छ अनि उनीहरुको लेभल अफ अर्गनाइजेसन छ that is called cellular level of organization because that one cell can carry out all the life processes including reproduction as well यो जति पनि लाइफ प्रोसेसेस छ त्यो लाइफ प्रोसेसेस भनेपछि रेस्पिरेसन डाइजेसन एक्सक्रिसन रिप्रोडक्सन सर्कुलेसन यो सबै एउटै सेलले नै कम्प्लिट गर्छ त्यसैकारण उनीहरुको जुन चाहिँ हामीले सिम्पल एउटा सेल देख्छौं द अर्गनाइजेसन इज मोर कम्प्लेक्स अनि त्यो लेभल अफ अर्गनाइजेसनलाई चाहिँ भन्छ सेल्युलर लेभल अफ अर्गनाइजेसन किनभने उनीहरु चाहिँ एउटै सेलले मात्रै बनेको छ अनि एउटै सेलले सबै लाइफ प्रोसेसेस गर्नु पर्यो अर्को हामी जब हायर अर्गानिजम्स पढ्छौं जुन चाहिँमा चाहिँ थुप्रै सेल्सले बनेको छ जस्तो हाम्रो शरीर
हाम्रो शरीर ट्रिलियन्स अफ सेल्सले बनिएको छ। अब यसमा सबै सेलले इन्डिभिजुअली काम गरेर त भएन, त्यसैकारण यो सेललाई चाहिँ डिस्ट्रिब्युसन अफ छ, वर्क छ। यहाँनिर चाहिँ वर्कलाई डिस्ट्रिब्युसन गरेको छ। झुपा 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 सेल्सलाई चाहिँ आफ्नो आफ्नो काम दिएको छ। अनि यो झुपा झुपा जुन चाहिँ सेल्स छ, विच हेभ अलमोस्ट सिमिलर स्ट्रक्चर एन्ड दे क्यारी आउट सिमिलर फङ्सन, दिज ग्रुप्स अफ सेल्स which have similar structure and carry out similar functions is known as tissue. So the next level of organization is tissue level of organization, which we see in higher organisms. हाम्रोमा जस्तो muscular tissue, nervous tissue, connective tissue, त्यस्तो थुप्रै टिस्युजहरू छ, epithelial tissue, त्यस्तो थुप्रै टिस्युजहरू छ हाम्रोमा, हो त्यो भन्छ चाहिँ टिस्यु लेभल अफ अर्गनाइजेसन। अनि हामीले क्लासिफिकेसनमा पढ्दाखेरि हामीले देख्छौँ कतिवटा अर्गानिजम चाहिँ खालि टिस्यु लेभल अफ अर्गनाइजेसनसम्म मात्रै छ। अब नेक्स्ट लेभल अफ अर्गनाइजेसन जस्तो हाम्रै शरीर लिउँ, फेरि इक्जाम्पल, हाम्रै शरीरमा देयर इज टङ, देयर इज लङ्स, देयर इज हार्ट। अब अर्गन भनेको चाहिँ के हो भन्दाखेरि इट्स अ ग्रुप अफ टिस्यु वर्किङ टुगेदर फर वान पर्टिकुलर फङ्सन। जस्तो हाम्रोमा हेऱ्यौँ भने यु टेक फर इक्जाम्पल हार्ट. Heart is an organ, but it is not made up of only one type of tissue. It is made up of number of type of tissues. There is connective tissue, there is muscular tissue, there is nervous tissue, so on and so forth. So organ level of organization ma chai we find different organs which are basically made up of different types of tissue put together, and they carry out one function. Like if you take for example heart, the only one function is pumping of the blood. Next we have the next level of organization is the organ system level of organization. अब यहाँ चाहिँ system आयो. So when system comes in, it is not the work of only one organ. There are number of organs which are involved to carry out the function. That is one function. Take for example your digestive system. Why do we call it a system? Because it has number of organs included in it. Tongue, mouth, teeth, esophagus, stomach, small intestine, large intestine, rectum, anus, different glands. All of these are different organs. They are working together for one particular purpose, that is digestion of food. त्यसैकारण यसलाई भन्छ organ system of organism. And when all the organ system work together for one particular purpose, that is life, that is called an organism. Now we have to understand here that all these different organs and organ systems and tissues and cells have to work together in harmony to give life to a living organism. But we come back to the basic, that is cells. Cells are the basic unit of life. Without cells, an organism's body cannot be formed and all the functions of life cannot be carried out. So cell is a structural and functional unit of life. It is the building blocks of life. That is what we need to remember, what we have already studied in class 9. These are the things which we have already studied in class 9. Now, cells have a definite shape. You got to remember that cells have a definite shape, size. Structure and function. Cells have definite shape and size. Definite shape and size भनेको चाहिँ यिनीहरूको एक्ज्याक्ट एउटा जुन चाहिँ शेप हुनुपर्छ। जस्तो हामीले नर्भ सेल हेऱ्यौँ भने त्यो लामो हुनु पर्यो, किनभने त्यसको चाहिँ फङ्सन चाहिँ हो ट्रान्समिसन अफ मेसेज। अनि डिफरेन्टली वी गट टु रिमेम्बर हियर इज द शेप डिपेन्ड्स अपन द टाइप अफ फङ्सन इट इज पर्फर्मिङ। लाइक इन द केस अफ नर्भस सिस्टम, the nerve cells have to be long because they carry the message from the tip of a finger to the brain, from tip of your toe to the brain. अनि साइज पनि डेफिनेट हुन्छ। कुन चाहिँ सेलको साइज कत्रो हुनुपर्ने त्यो चाहिँ डेफिनेट हुन्छ। साइज जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले मोस्टली साइजलाई चाहिँ मेजर गर्ने चाहिँ हो माइक्रोन। माइक्रोन इज द युनिट द्याट इज युज फर मेजरिङ द सेल्स। अब माइक्रोनलाई हामीले देख्दाखेरि यसको रिप्रेजेन्टेसन चाहिँ म्यू हुन्छ। सो
we can write it this way: 1 micron is equal to 1,000th of a millimeter. That means if you divide 1 millimeter, तिम्रो रुलरमा हेर 1 millimeter कति हुन्छ? त्यो मसिनो जुन चाहिँ सेन्टिमिटरमा डिभिजन हुन्छ नि, त्यसको एउटा डिभिजन चाहिँ हो 1 millimeter. त्यसलाई चाहिँ जब हामीले 1000 पार्ट्समा डिभाइड गर्छौं, त्यसको एउटा पार्ट चाहिँ हुन्छ 1 micron. त्यति सानो हुन्छ, बिकज सेल्स आर इन्भिजिबल टु अ नेकेड आई. हामीले आँखाले हामीले देख्न सक्दैनौँ, त्यसैकारण हामीले पावरफुल माइक्रोस्कोपहरू युज गर्नुपर्छ, जुन चाहिँको द्वारा चाहिँ हामीले यो के अरे सेल्सहरू हामीले देख्न सक्छौँ. सो द सेल्स आर मेजर्ड युजिङ द युनिट्स माइक्रोन्स. अनि 1 micron इज 1,000th of a millimeter. द्याट मिन्स 1 millimeter डिभाइडेड इन्टु 1000 पार्ट्सबाट एउटा निकाल्दा चाहिँ त्यो चाहिँ 1 micron हुन्छ. अब नम्बर अफ सेल्स, वेन वी टक अबाउट नम्बर अफ सेल्स, लोअर ग्रुप अफ अर्ग्यानिजम्समा हामीले हेऱ्यौँ भने तिनीहरूकोमा मोस्टली एउटा सेलले मात्रै बनिएको हुन्छ. हो त्यस्तो अर्ग्यानिजम्सलाई चाहिँ भन्छ युनिसेल्युलर. युनिसेल्युलर जस्तो इक्जाम्पल लिउँ हामीले अमिबा, प्यारामेसियम, ब्याक्टेरिया, यिनीहरू सबै चाहिँ एउटा सेलले बनिएको हुन्छ. त्यसै कारण चाहिँ यिनीहरूलाई चाहिँ भन्छ युनिसेल्युलर. अनि अर्को ग्रुप अफ अर्ग्यानिजम्स छ विच आर मेड अप अफ लार्ज नम्बर अफ सेल्स लाइक अस. हाम्रोमा थुप्रै नम्बर अफ सेल्स छ. हामी जस्तो अर्ग्यानिजमलाई चाहिँ भन्छ मल्टिसेल्युलर. अनि हामी जस्तो अर्ग्यानिजम मल्टिसेल्युलर अर्ग्यानिजम्समा चाहिँ हामीले टिस्यु, अर्गन एन्ड अर्गन सिस्टम लेभल अफ अर्गनाइजेसन चाहिँ हामीले देख्छौँ. अब अर्को एउटा रिभाइज गरौँ जुन चाहिँ तिमीहरूले क्लास 9 मा पढेको छ, द्याट इज द सेल थ्योरी. सेल थ्योरीमा तीनवटा टर्म्स आउँछ. सेल थ्योरीमा तीनटा स्टेटमेन्ट्सहरू छ. तीनवटा स्टेटमेन्ट्स छ सेल थ्योरी. तिमीहरूले सायद मनमनमै भन्दैछ पनि होला, तिमीहरूको मनमा आइ पनि सक्यो होला सेल थ्योरी, तिमीहरूले पढिसकेको. सेल थ्योरीमा तीनटा स्टेटमेन्ट्स छ. अघि नै हामीले डिस्कस गर्यौँ. फर्स्ट स्टेटमेन्ट, all living organisms are made up of cells. So जति पनि लिभिङ अर्ग्यानिजम्स छ दे आर मेड अप अफ सेल्स, वान टाइप अफ दि अदर. एउटा खालके या अर्को खालके. यो तिमीहरूले रिभिजनै हो, तिमीहरूलाई मनमनमै तिमीलाई थाहा छ, भन्दै जान्दैछौ भने भन्दै पनि गर म सँगसँगै. अल लिभिङ अर्ग्यानिजम्स आर मेड अप अफ सेल्स. अर्को थाहा हुँदैछ भने चाहिँ आफैलाई यसरी थप्पा लाउने. अर्को इम्पोर्टेन्ट सेल थ्योरी छ, अर्को स्टेटमेन्ट, त्यो चाहिँ हो यो पनि हामीले डिस्कस गरेको सर्कल. सेल इज अ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ. यो अर्को सेकेन्ड स्टेटमेन्ट. यो पनि थाहा छ भने चाहिँ 5 दिउँ है, यसो आफैलाई थप्पाउँदै गर्नु. सेल इज अ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ. अब थर्ड स्टेटमेन्ट छ न्यू सेल्स. अब नयाँ सेल चाहिँ कसरी बनिन्छ भन्दाखेरि न्यू सेल्स अराइज. अब नयाँ सेल हामीले कतैबाट ल्याएर यसलाई नयाँ सेल त भन्नु सक्दैन. द न्यू सेल अराइज फ्रम pre-existing cells. That means नयाँ सेल जुन चाहिँ बनिँदैछ त्यो नयाँ सेल चाहिँ कतैबाट ल्याइएको होइन, केही भएको होइन. त्यो पुरानो सेल्स जुन चाहिँ छ त्यसलाई नै डिभाइड गरेर आदि हुन्छ. सो नयाँ सेल एड हुनु, नयाँ सेल त्यहाँ आउनु चाहिँ कसरी आउँछ भन्दाखेरि पहिलाबाटै भएको सेललाई चाहिँ डिभाइड गर्दै. अहिलेसम्म साइन्टिस्टले नयाँ सेल, कम्प्लिट सेल त बनाउनु सकेको छैन. खालि हामीले सेल्सको बारेमा स्टडी गर्दैछौँ, सेलको नम्बर बढाउन सक्छौँ, तर
त्यो नम्बर बढाउनुको लागि पहिलाबाट नै एउटा सेल चाहिँ चाहिन्छ। सेलमा कतिवटा मोडिफिकेसन्स ल्याउन सक्यौँ हामीले, क्रोमोजोम्समा जिन्समा मोडिफिकेसन ल्याउन सक्यौँ साइन्टिस्टहरूले, तर नयाँ सेल चाहिँ अहिलेसम्म बनाउन सकेको छैन। नयाँ सेल चाहिँ कसरी बनिन्छ भन्दाखेरि पुरानै सेल डिभाइड भएर नयाँ बनिन्छ। न्यू सेल्स अराइज फ्रम प्री एक्जिस्टिङ सेल्स। अब यो जुन चाहिँ सेल थ्योरी छ यसको स्टेटमेन्ट दिने चाहिँ दुईजना मान्छे हो। वान इज दुईजना मान्छे, रुडोल्फ वर्चाउ, तीनजना मान्छे, रुडोल्फ वर्चाउ, यो मेटाइजै केटा हो, सारी सक्यो होला तिमीहरूले। रुडोल्फ वर्चाउ, एमजे शेल्डन अनि थियोडर स्वान। एमजे शेल्डन अनि थियोडर स्वान, यो तीनजना मान्छेहरूले चाहिँ यो सेल थ्योरीको तीनवटा स्टेटमेन्ट्स चाहिँ दिएको, रुडोल्फ वर्चाउ, एमजे शेल्डन अनि थियोडर स्वान। अब हामी जाउँ एक्सेप्सन्स टु द रूल अफ अ सेल। हामीलाई थाहा छ सेल हेज टु बी सराउन्डेड बाई अ न्युक्लियर मेम्ब्रेन, त्यो अहिले हामीले पछिबाट पढ्नेछौँ। तर एक्सेप्सन्स टु सेल थ्योरी, सेल थ्योरीको एक्सेप्सन्स त्यो चाहिँ के हो भन्दाखेरि तीनवटा आउँछ। एक्सेप्सन्स अफ जुन चाहिँले चाहिँ सेलको जुन चाहिँ कन्सेप्ट छ त्यसलाई चाहिँ मान्दैन, जुन चाहिँ अर्ग्यानिजमले, त्यसलाई चाहिँ भन्छ एक्सेप्सन अफ सेल थ्योरी। त्यसमा चाहिँ आउँछ भाइरस। भाइरस यस्तो खालको अर्ग्यानिजम जुन चाहिँको बारेमा मैले चर्चा पनि भइरहेछ, कोभिड भाइरस। यो भाइरस चाहिँ कस्तो खालको अर्ग्यानिजम हो भन्दाखेरि यो सेलको जस्तो सेल मेम्ब्रेनहरू हुँदैन, अनि त्यो लिभिङ अर्ग्यानिजमदेखि बाहिर चाहिँ केही पनि त्यसको लाइफ हुँदैन। तर एकपल्ट लिभिङ अर्ग्यानिजम भित्र पसेपछि चाहिँ इट स्टार्ट्स रिप्रोडक्सन, अनि वी नो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ लाइफ इज रिप्रोडक्सन। सो दिस भाइरसेस आर रिप्रोडक्सन। अनि यो भाइरसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ बाहिरबाट चाहिँ प्रोटिन कोट हुन्छ अनि भित्र चाहिँ डिएनए हुन्छ। बाहिरबाट चाहिँ प्रोटिन कोट अनि भित्रबाट चाहिँ डिएनए, यति मात्रै हुन्छ, प्रोटिन कोट र डिएनए मात्रै हुन्छ। अनि जब यो लिभिङ अर्ग्यानिजमको सेलदेखि बाहिर हुन्छ त्यति बेला चाहिँ नन लिभिङै हुन्छ। तर वान्स इट एन्टर्स इट स्टार्ट्स रिप्रोडक्सन। अर्को आउँछ भाइरोइड्स। भाइरोइड्स आर सच अर्ग्यानिजम्स विच आर एक्सेप्सन टु सेल थ्योरी। यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ डिएनए या आरएनए मात्रै हुन्छ, बाहिरबाट प्रोटिन कोट चाहिँ हुँदैन, त्यस्तोलाई चाहिँ भन्छ भाइरोइड्स हुन्छ। अनि अर्को चाहिँ छ प्रायोन्स। प्रायोन्स चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ प्रोटिन मात्रै हुन्छ, यिनीहरूको चाहिँ प्रोटिन मात्रै हुन्छ। त्यसै कारण यो तीनटा चाहिँ जुन चाहिँ छ दे आर एक्सेप्सन्स टु द सेल थ्योरी। सेल थ्योरीको जुन चाहिँ कन्सेप्ट छ त्योदेखि चाहिँ अलग्गै छ, भाइरस, भाइरोइड्स र प्रायोन्स। अब हामी कुरा गरौँ द मेजर पार्ट्स अफ द सेल्स। सेलको मेजर पार्ट्स चाहिँ हामीले यहाँनिर जेनरलाइज सेलको कुरा गर्दैछौँ, कुनै प्लान्ट सेल एनिमल सेलको कुरा गरेको छैनौँ। जेनरलाइज सेलको कुरा गर्दाखेरि चाहिँ मेजर पार्ट्स अफ द प्लान्ट आर मेजर पार्ट्स। यसको बारेमा अहिले हामीले डिटेलमा पढ्नेछौँ पछिबाट। मेजर पार्ट्स अफ अ सेल। मेजर पार्ट्स अफ अ सेलमा सबैभन्दा पहिला आउँछ a cell is surrounded by cell membrane. सेल मेम्ब्रेनले त्यसलाई सराउन्ड गरेको हुन्छ। अनि यो पर्टिकुलरली सेल मेम्ब्रेनको एउटा क्यारेक्टरिस्टिक्स छ, यो क्यारेक्टरिस्टिक्स जुन तिमीहरूले पढे पनि सकेछ, यसको तीनवटा क्यारेक्टरिस्टिक्स छ। सबैभन्दा पहिला दिस इज लिभिङ, यो सेल मेम्ब्रेन चाहिँ लिभिङ हो। अनि सेकेन्ड क्यारेक्टरिस्टिक्स हो इट इज सेमी पर्मिएबल, सेमी पर्मिएबल, सेमी पर्मिएबल। अनि थर्ड हो इट इज मेड अप अफ प्रोटिन्स एन्ड लिपिड्स।
It is made up of proteins and lipids. So these are the three important characteristics of cell membrane, which basically surrounds each and every cell of a living organism's body, of a living body. Each and every cell लाई चाहिँ यो सेल मेम्ब्रेनले सराउन्ड गरेको हुन्छ. एक्सेप्सन्स चाहिँ अघि नै हामीले कुरा गरिसक्यौं, भाइरस, भाइरोइड्स र प्रायोन्स. अब यो सेल मेम्ब्रेन देखि भित्र चाहिँ अरु के पाइन्छ? न्यूक्लियस. न्यूक्लियस कुनै पनि एनिमल सेलको चाहिँ सेन्टरमा हुन्छ, प्लान्ट सेलको चाहिँ एकपट्टि कर्नरमा हुन्छ. तर न्यूक्लियस इज नोन एज द ब्रेन अफ द सेल, because it is the nucleus which controls and coordinates all the activities inside the cell. अनि मल्टिसेलुलर अर्गानिजम्समा यो न्यूक्लियसबाट नै जुन चाहिँ इन्फर्मेसन निक्लिन्छ त्यसको आधारमा हाम्रो डिफरेन्ट बडीको फंक्शन्सहरु पनि क्यारी आउट हुन्छ. सो दैट इज व्हाई न्यूक्लियस इज नोन एज द ब्रेन अफ द सेल. अब यो न्यूक्लियसको बाहिर चाहिँ जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ भन्छ न्यूक्लियर मेम्ब्रेन. यो न्यूक्लियर मेम्ब्रेन र सेल मेम्ब्रेन चाहिँ अलमोस्ट सेम स्ट्रक्चर. दे आर इन फ्याक्ट द सेम स्ट्रक्चर है. यिनीहरु पनि लिभिङ हुन्छ, सेमी परमेबल हुन्छ, प्रोटिन एन्ड लिपिड्सले नै बनिएको हुन्छ. अब न्यूक्लियर मेम्ब्रेनबाट भित्र चाहिँ अरु के हुन्छ भन्दाखेरि न्यूक्लियोलस. न्यूक्लियोलस हुन्छ. न्यूक्लियोलस इज अ डार्क स्टेन्ड न्यूक्लियोलस, न्यूक्लियोप्लाज्म. न्यूक्लियोप्लाज्म यो हुन्छ भित्रबाट न्यूक्लियर मेम्ब्रेन, त्यहाँदेखि न्यूक्लियोप्लाज्म. त्यहाँदेखि यो सेल मेम्ब्रेनले घेरिएर चाहिँ बाहिर चाहिँ के छ भन्दाखेरि सेल मेम्ब्रेनदेखि बाहिर चाहिँ न्यूक्लियोप्लाज्म छ. न्यूक्लियोप्लाज्म चाहिँ जुन चाहिँ फ्लुइड दैट इज फिल्ड अप इनसाइड न्यूक्लियर मेम्ब्रेन. अनि सेल मेम्ब्रेनदेखि भित्र जुन चाहिँ भरेको छ त्यसलाई चाहिँ भन्छ साइटोप्लाज्म, जुन चाहिँ सेल मेम्ब्रेनले घेरेको छ. न्यूक्लियोप्लाज्म र साइटोप्लाज्म टुगेदर, यिनीहरु टुगेदर दे आर नोन एज प्रोटोप्लाज्म. जति पनि फ्लुइड सेल भित्र भरिएको छ which includes nucleoplasm and cytoplasm together is known as protoplasm. अनि protoplasm is known as the physical basis of life because all the functions of life take place inside the cell. These are the basic concepts of cells which you need to remember. अनि अब हामीले कुरा गर्ने छौं दुई प्रकारको सेल. There are two types of cells that we need to study. हामी सिधै सेलको स्ट्रक्चर मा नजाउँ अहिले अनि फंक्शन्समा नजाउँ. पहिला सेलको दुई प्रकारको हुन्छ त्यसको बारेमा चर्चा गरौँ. दैट इज प्रोक्यारियोटिक एन्ड यूक्यारियोटिक. दुई प्रकारको सेल छ, प्रोक्यारियोटिक अनि यूक्यारियोटिक. प्रो भन्दाखेरि हामीले के बुझ्छौं भन्दाखेरि यो चाहिँ प्रिमिटिभ या फर्स्ट फर्म्ड. जति पनि सेल्सहरु सबैभन्दा पहिला बनिएको मा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रोक्यारियोटिक सेल भन्छौं या त प्रिमिटिभ सेल्स पनि भन्छौं. प्रिमिटिभ सेल्स पनि भन्छौं. अनि यूक्यारियोटिक सेल चाहिँ जुन चाहिँ छ त्यो चाहिँ मोडर्न टाइप अफ सेल्स और वी क्यान से अ सेल. अब प्रिमिटिभ सेल्समा चाहिँ के हुन्छ भन्दाखेरि दे आर डिवाइड अफ न्यूक्लियस. द न्यूक्लियस इज एब्सेन्ट. यिनीहरुकोमा चाहिँ न्यूक्लियस हुँदैन. जुन चाहिँ आउँछ प्रोक्यारियोटिक सेल. दे आर डिवाइड अफ न्यूक्लियस. यिनीहरुको मेजर कुरो के याद गर्नुपर्छ भन्दाखेरि नो न्यूक्लियस. यता चाहिँ न्यूक्लियस इज प्रेजेन्ट. न्यूक्लियस इज प्रेजेन्ट. यसमा प्रोक्यारियोटिक सेल प्रिमिटिभ सेल्स हो. यसमा चाहिँ न्यूक्लियस चाहिँ एब्सेन्ट हुन्छ. यूक्यारियोटिक सेल्समा चाहिँ न्यूक्लियस चाहिँ प्रेजेन्ट हुन्छ. दिस इज भेरी इम्पोर्टेन्ट विच वी नीड टु रिमेम्बर. प्रोक्यारियोटिक अनि यूक्यारियोटिक. अब प्रोक्यारियोटिकको अर्को इम्पोर्टेन्ट फिचर छ न्यूक्लियर मेम्ब्रेन एन्ड न्यूक्लियोलस आर एब्सेन्ट. भनेपछि यिनीहरुमा चाहिँ अब न्यूक्लियसै छैन भने न्यूक्लियर मेम्ब्रेन हुने त कुरै आएन. यिनीहरुको म लेखी बस्दिन, म तिमीहरुलाई यसरी नै भनेर नै बुझाउँछु.
किनभने लेखिबस्यो भने धेरै लामो हुन्छ। न्युक्लियर मेम्ब्रेन पनि प्रोक्यारियोटिक सेलमा एब्सेन्ट हुन्छ, किनभने तिनीहरूकोमा न्युक्लियसै हुँदैन। अब जुन चाहिँ खालके यिनीहरूको आरएनए हुन्छ या डिएनए हुन्छ त्यो कहाँ हुन्छ भन्दाखेरि साइटोप्लाज्ममा नै सस्पेन्ड भएर बसेको हुन्छ। जेनेटिक मेटेरियल चाहिँ सर्कुलर टाइपको हुन्छ, जुन चाहिँ यिनीहरू चाहिँ साइटोप्लाज्ममै सस्पेन्ड भएर बसेको हुन्छ, सर्कुलर डबल स्ट्रान्डेड डिएनए। अनि यिनीहरूमा अर्को इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि यिनीहरूमा डिएनए त छ, तर यिनीहरूकोमा जुन चाहिँ प्रोटिन हुन्छ, हिस्टोन प्रोटिन्स भन्ने हुन्छ क्रोमोजोम्समा, त्यो हिस्टोन प्रोटिन्सहरू पनि यिनीहरूमा चाहिँ एब्सेन्ट हुन्छ। यिनीहरूकोमा त्यो हिस्टोन प्रोटिन्स पनि हुँदैन। सँगैमा यता युक्यारियोटिक सेल्समा डबल हेलिकल डिएनए विथ हिस्टोन प्रोटिन्स। यिनीहरूकोमा न्युक्लियस त छँदैछ, न्युक्लियर मेम्ब्रेन पनि छ, न्युक्लियोलस पनि छ, सँगसँगै यिनीहरूकोमा डबल हेलिकल डिएनए विथ हिस्टोन प्रोटिन्स पनि प्रेजेन्ट हुन्छ। यता प्रोक्यारियोटिक सेलमा हेऱ्यौँ भने यिनीहरूकोमा सेल वल प्रेजेन्ट छ। जस्तो ब्याक्टेरियल सेल हामीले कुरा गऱ्यौँ भने यिनीहरूकोमा सेल वल प्रेजेन्ट छ, तर त्यो सेल वल चाहिँ केले बनिएको हुन्छ भन्दाखेरि म्युकोपेप्टाइड्सले बनिएको हुन्छ। तर यता हामीले प्लान्ट सेल हेऱ्यौँ भने युक्यारियोटिक सेलमा यिनीहरूको सेल वल हुन्छ, तर त्यो सेल वल चाहिँ केले बनिएको हुन्छ? सेल्युलोजले बनिएको हुन्छ। नर्मली अ प्लान्ट सेल वल इज मेड अप अफ सेल्युलोज, तर यो प्रोक्यारियोटिक सेलमा चाहिँ सेल वल भए तापनि त्यो सेल वल चाहिँ खालि म्युकोपेप्टाइड्सले बनिएको हुन्छ। अब राइबोसोमको कुरा गरौँ दुईटामा। इन द केस अफ प्रोक्यारियोटिक सेल्स द राइजोम इज प्रेजेन्ट बट इट इज ओन्ली अफ 70S। अनि यो 70S को सब युनिट्स हुन्छ 50S र 30S। 50S र 30S को हुन्छ। तर यता युक्यारियोटिकमा हेऱ्यो भने 80S को राइबोसोम्स हुन्छ, अनि त्यो राइबोसोम्सको सब युनिट्स चाहिँ हुन्छ 60S र 40S। अब किन यसलाई सब युनिट्स भनेको भन्दाखेरि राइबोसोम्स चाहिँ यस्तो खालके देखिन्छ, दुईटा भागले बनेको हुन्छ, यसरी दुईटा भागले बनेको हुन्छ। यिनीहरूलाई चाहिँ भन्छ सब युनिट्स। यो सब युनिट्स चाहिँ प्रोक्यारियोटिक सेलमा चाहिँ 50S र 30S हुन्छ, whereas in eukaryotic cell it is made up of 60S and 40S। अब यता युक्यारियोटिक सेलमा हेऱ्यो भने रेस्पिरेटरी अर्गन जुन चाहिँ छ, अर्गेनेल जुन चाहिँ छ, त्यसलाई चाहिँ भन्छ माइटोकोन्ड्रिया, जुन चाहिँले चाहिँ रेस्पिरेसन गराउँछ। तर यता प्रोक्यारियोटिक सेल्समा चाहिँ माइटोकोन्ड्रिया प्रेजेन्ट हुँदैन, किन मेम्ब्रेन बाउन्ड स्ट्रक्चर चाहिँ एब्सेन्ट छ। यता प्रोक्यारियोटिक सेलमा मेम्ब्रेन बाउन्ड स्ट्रक्चर्सहरू प्रेजेन्ट हुँदैन, माइटोकोन्ड्रिया हुँदैन। यिनीहरूकोमा चाहिँ मसिनो स्ट्रक्चर्स हुन्छ जुन चाहिँलाई चाहिँ भन्छ मेसोजोम, जुन चाहिँले चाहिँ रेस्पिरेसन क्यारी आउट गर्छ। प्रोक्यारियोटिक सेलमा मेम्ब्रेन बाउन्ड स्ट्रक्चर चाहिँ हुँदैन, वेयरएज युक्यारियोटिक सेल्समा मेम्ब्रेन बाउन्ड स्ट्रक्चर्स प्रेजेन्ट हुन्छ। अब अर्को इम्पोर्टेन्ट कुरो जुन चाहिँ हामीले पछिबाट क्लास 12 मा हामीले जब जेनेटिक्स एकदमै इम्पोर्टेन्ट कुरो काम लाग्छ, द्याट इज के हो भन्दाखेरि प्रोक्यारियोटिक सेलमा चाहिँ एक्स्ट्रा क्रोमोजोमल डिएनए हुन्छ। क्रोमोजोम्स त छँदैछ, तर त्योदेखि बाहेक पनि सानोबाट एक्स्ट्रा एक्स्ट्रा क्रोमोजोमल डिएनए प्रेजेन्ट हुन्छ। यो एक्स्ट्रा क्रोमोजोमल डिएनएलाई चाहिँ भन्छ प्लाज्मिड, अनि दिस प्लाज्मिड्स आर इन्भल्भ इन द ट्रान्समिसन अफ डिफरेन्ट आरएनए एन्ड डिएनए अफ डिफरेन्ट हार्मफुल अर्ग्यानिजम्स, जुन चाहिँको बारेमा चाहिँ हामीले क्लास 12 मा पढ्नेछौँ। प्लाज्मिड जुन चाहिँ हामीले डिएनए को इज द हेरिडिटरी युनिट हो कि होइन भन्ने स्टडी गर्दा पनि यो प्लाज्मिडको चाहिँ इम्पोर्टेन्ट रोल छ। सो प्लाज्मिड चाहिँ एक्स्ट्रा क्रोमोजोमल डिएनए और आरएनए जुन चाहिँ डिएनए इज प्रेजेन्ट त्यसलाई चाहिँ भन्छ प्लाज्मिड। त्यो चाहिँ क्रोमोजोमदेखि बाहेक, सर्कुलर डिएनए त छ तर त्योदेखि बाहेक सानोबाट सेगमेन्ट चाहिँ अलग्गै हुन्छ, त्यसलाई चाहिँ भन्छ प्लाज्मिड। अनि अब हामीले यता हेऱ्यौँ भने युक्यारियोटिक सेलमा चाहिँ दुई प्रकारको सेल डिभिजन हुन्छ, इनफ्याक्ट 3 प्रकारकै हुन्छ, तर बेसिक छुट्याउने चाहिँ हो प्रोक्यारियोटिक र युक्यारियोटिकलाई। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि माइटोटिक सेल डिभिजन अनि मियोटिक सेल डिभिजन हुन्छ, जुन चाहिँमा चाहिँ क्यारियोकाइनेसिस र साइटोकाइनेसिस। यो क्यारियोकाइनेसिस र साइटोकाइनेसिस तिमीहरूले पढिसकेको छौ सेल डिभिजनमा, बुझ्छौ तिमीहरूले। अनि बुझेनौ भने पनि तिमीहरूले एकपल्ट फेरि क्लास 9 र 10 को किताबहरू हेर,
यहाँ चाहिँ याद गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि युक्यारियोटिक सेलमा चाहिँ माइटोसिस र मियोसिस पनि हुन्छ अनि समटाइम्स चाहिँ अमाइटोटिकली पनि डिभाइड गर्छ समटाइम्स। तर यता प्रोक्यारियोटिक सेलमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोक्यारियोटिक सेल्समा चाहिँ उनीहरूको चाहिँ त्यस्तो खालके डिभिजन हुँदैन, डाइरेक्ट सेल डिभिजन हुन्छ। किनभने कुनै क्रोमोजोमल मुभमेन्टहरू त्यहाँनिर देखा पर्दैन, डाइरेक्टली सेल डिभाइड हुन्छ। अब यो प्रोक्यारियोटिक सेलको हामीले इक्जाम्पल लियौँ भने इट इज ब्याक्टेरियल सेल हो। यता युक्यारियोटिक सेलमा चाहिँ अल हायर अर्गानिजम्समा जति पनि ट्रु न्युक्लियस भएको बडीहरू छ तिनीहरूलाई चाहिँ भन्छ युक्यारियोटिक सेल, जुन चाहिँमा चाहिँ डेफिनेट न्युक्लियस हुन्छ। अब यसको बारेमा अझै हामीले अगाडि पढ्दै जानेछौँ। आज हामीले फर्स्ट क्लास भएको कारणले गर्दाखेरि चाहिँ यो कुरो मात्रै पढौँ। त्यसै कारण नेक्स्ट क्लासमा चाहिँ हामीले सेल स्ट्रक्चर एन्ड फङ्सन पढ्नेछौँ। तिमीहरूले मलाई निश्चय नै थाहा छ तिमीहरूले क्लास 9 र 10 को किताबहरू फेरि एकपल्ट पढ्नेछौ, रिभाइज गर्नेछौ, ताकि हामीले अगाडि बुझाउँदै जाँदाखेरि चाहिँ तिमीहरूलाई धेरै इनफ्याक्ट यो 10 र 9 को सिलेबस चाहिँ फेरि रिभाइज गर्नुपर्छ भन्ने चाहिँ मेरो लाइफ साइन्समा मात्रै होइन अरू सब्जेक्ट्समा पनि इम्पोर्टेन्ट हो। त्यसै कारण चाहिँ तिमीहरूले चाहिँ अहिले आराम भएको बेलामा जब भिडियो आउँदैन त्यति बेला चाहिँ 9 र 10 को किताबहरू निकालेर पढ्दै गर्ने। अनि मैले पढाउँदाखेरि तिमीहरूले कुनै कुरो बुझेन भने तिमीहरूले व्हाट्सएप या फोन कल गरेर पनि मलाई जनाउनु सक्छ। ओके, आजको लागि यति।